बनाइएको छ र त्यसले आफ्नो छानबिन प्रक्रिया अगाडि आएको छ। हामीले छानबिनको अनुसन्धानको प्रक्रियालाई त्यसको जरैसम्म पुगेर अगाडि बढाउनुपर्छ र सस्तो सुकै र जो सुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी पुग्नका अगाडि बढाएर कारवाही गरेर लानुपर्छ। सरकारको तर्फबाट र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई त्यसबारेमा कडा र अहिले छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुँदैछ। अहिले हामी त्यसरी अगाडि बढ्दैछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने जुन अहिले समिति बनेको छ त्यो समितिले नै अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। त्यसलाई सहयोग गरेर सफल पार्न हामी सबै निकायहरूलाई निर्देश अनुगमनको सन्दर्भमा चाहिँ पहिलादेखि नै हामीले उठाएको सबैले जोसुकै भए पनि अब अन्तर्राष्ट्रिय विमानस्थल त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मुख्य विमानस्थल हो र यसले पाँच छवटा कुरामा हामीलाई असर पार्छ। एउटा राष्ट्रिय सार्वजनिकता र राष्ट्रिय सुरक्षाको कुरा भनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो निगरानी भूमिकाले धेरै अर्थ र महत्त्व राख्छ भन्ने कुरा तपाईँ सबैलाई थाहा। तेस्रो कुरा राष्ट्रिय सार्वजनिकता र राष्ट्रिय सुरक्षा पछाडि यसको अपराध नियन्त्रण अपराधीहरू हाम्रो देशमा अपराध गरेर बाहिर जाने स्थिति नहोस् वा बाहिर अपराध गरेर यहाँ आउने होस् र अपराधको अन्तर्राष्ट्रियकरणलाई यसले सघाओस् र हामीले त्यसको नियन्त्रणमा पुर्याएको छ। त्यो प्रकारको कुरा पनि हामीले खेल्नु गर्दै हुन्छ। चौथो कुरा अब हामीले भन्सार पारसमार्फ देशमा चाहिँ अब पारसमार्फ गर्ने भूमिका पनि हुन्छ। त्यहाँ पनि लिकेज हुने कामद्वारा राष्ट्रलाई नोक्सानी पुर्याउने काम हुनु भएन। त्यसमा पनि हाम्रो क्षेत्रमा कस्तो भूमिका खेल्नु पर्ने त्यो अन्तर्राष्ट्रिय असर छ। हामी एकदम गाउँमा साथ गाउँको सहयोग गरेर व्यवस्थापन सरल र पद्धतिले देख्नु भएको हुँदैन भने त्यहाँको सुरक्षा उनीहरू त ठिक लाग्छ कि लाग्दैन भन्ने कुरा पर्यटन प्रवर्तन अन्तत तिम्रो प्रतिष्ठा यति राज्य तर एउटा चाहिँ मैले पहिलादेखि एउटा लक्ष्य सेट अराइभलको लगेजमा पनि कार्गोमा पनि कुनै पनि प्रहरीको अहिले पनि हामीले त्यो सल्लाह गर्छौँ। तपाईँलाई प्रहरी चाहिँदैन प्रहरी भयो भने राम्रै हुन्छ। तपाईँले माग गरेर गर्नुभएको छैन भने अहिले नै मन्त्री परिषदको बैठकमा यसभन्दा अगाडि कुरा उठाएका थिए कि हामीले सहायक प्रहरीलाई पनि त्यहाँ सामेल गर्नुपर्छ। जब लगेज आउँछ र स्क्रिनिङको प्रक्रिया सुधार हुन्छ, जब कार्गो आउँछ र स्क्रिनिङको प्रक्रिया सुधार हुन्छ, भन्सारका कर्मचारीको मध्येभित्र प्रहरी पनि प्रहरीले सहयोगी भूमिका हुन्छ भनेर पनि र अरू यहाँ समन्वयमा भएको साथीहरूले त्यो सही नै कुरा हो। अराइभलमा तपाईँलाई थाहा छैन सेक्युरिटी चेक गर्दा पनि जस्तो स्क्रिनिङको कुरामा स्क्रिनिङको कुरामा भन्सार अधिकारीहरूले मात्रै गर्छ अनि त्यहाँ के देख्यो भने चाहिँ स्क्रिनिङमा सुन छ भन्ने कुरा देख्दै देखिएन कि सुन देखेर पनि छोडियो। त्यो बारेमा त मैले सम्पूर्ण कुरा चाहिँ अहिले छानबिन समितिलाई दिन सक्छु होइन। अहिले नै त्यसबारेमा अनुसन्धान गर्ने स्तरको मेरो निर्देश छ। प्रक्रिया चाहिँ प्लेनबाट सामान लगेज र कार्गो उत्तर खोज्नुपर्ने स्तरको प्रश्न हो भने
यो देशको भ्रष्टाचार विरोधी अभियानलाई, यो देशमा सुशासन अभियानलाई सम्माननीय प्रधानमन्त्रीले यसमा आम जनताको समर्थन छ, सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम गर्ने त्यसबाट हामी हुने छैनौँ। हामी सुशासन स्थापना गर्ने कामलाई वृत्तापूर्वक अगाडि बढाउनु छौँ। कसैले नसोचे हुन्छ कि यसलाई काम पार्न सकिन्छ, यसलाई बिचोरी गर्न सकिन्छ भन्ने। अब अनुसन्धान गर्दै जाँदा यसको जरसम्म पुग्नु पऱ्यो, यसको सम्पूर्ण नेक्ससम्म पुग्नु पऱ्यो र कारवाहीको दायरामा सबै ल्याउनुपर्छ। अहिलेको घटनाको कारवाही एउटा, अर्कोतिर चाहिँ अब आइन्दा यस प्रकारको घटनाहरूको पुनरावृत्ति हुन नदिनको निम्ति सम्पूर्ण नयाँ योजना बनाएर अगाडि। पचासी किलो सुन आएकै थियो होइन, 33 किलो सुनको प्रकरणहरू आएकै थियो नेपालमा, सजिलै सुनको तस्करी भइरहेको छ भन्ने विषयमा विगतका इतिहासहरूले पनि देखाइरहेको छ नि, यस विषयमा गृहमन्त्रीजीको के धारणा छ? त्यो कुरा चाहिँ तपाईँले भन्ने कुरा छैनै हो। हामीले गम्भीरतापूर्वक यसको सम्पूर्ण पुनरावलोकन गरेर जुन प्रकारको सचेतता, सावधानी र गम्भीरतापूर्वक त्यो साहित्य तर यस्ता किसिमको आपराधिक घटनाक्रमहरू विशेष गरी तिनवटा भयो, बालकोट, दालुवाटार र कुरा निर्धन यस्ता घटनाहरूमा कुनै पार्टीमा कुनै संयन्त्रले पक्राउ गर्न कुनै टाढा हेर्ने कुरा बुझ्नुभयो त? मलाई यो भ्रष्टाचार कुरा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टीमा राज्य त्यति बुझ्नु